जय मसी सोम जय भाइले मसी। सिधाउनु भयो हाम्रो हुन्छ है आन्दोलन भाइलाई दिन्छु धन्यवाद सोम भाइलाई पनि है एकदम राम्रो है मिठो आराधनामा गर्दै थियो अनि मेरो अलिकति गएछ है सरी आन्दोलन भाइ लिनुहोस् है धन्यवाद अनि हाम्रो भाइ चाहिँ है नेपालबाट पनि हाम्रो लागि है प्रभुको वचन लिएर आउनु हुँदैछ उहाँ हाम्रो मण्डलीको होइन तर पनि उहाँले है प्रभुमा एउटै प्रेम राखेर हाम्रो निम्ति चाहिँ आत्मिकी भोजन लिएर आउनु हुँदैछ है प्रभुलाई धन्यवाद भाइलाई पनि प्रभुले आशिष दिउन् भाइलाई है स्वागत गर्नेछौँ हुन्छ धेरै धन्यवाद हाम्रो आराधना झुन्डलाई अनि दाई दिदी सबैजनालाई अनि हाम्रो निलम बडीलाई पनि धेरै धन्यवाद तपाईको प्रेमिलो शब्दहरूको निम्ति र आज विश्वव्यापी रूपमै सेवा संगति भइराखेको छ र फेरि पनि यो थर्ड कोभिड ओमिक्रोन बढ्दैछ र हामी प्रभुसँग प्रार्थना गरौँ कि प्रभुले हामीलाई यस्तो अवस्थामा पनि प्रभुले हामीलाई सुरक्षा सहायता दिनुभएको होस् र दिनुहुनेछ हालेलुया र हामी निरन्तर प्रार्थना गरौँ हाम्रो पास्टर अङ्कल अनि आन्टीको निम्ति उता हाम्रो दिप्रता दिदी दाई क्रिस्टिना दिदी उहाँहरूले यात्रामा हुनुहुन्छ होला अनि सायद पुगी पनि सक्नुभयो होला धेरै धन्यवाद फुल गोस्पल एजिट चर्च मण्डली परिवारलाई यो सेवामा नेपालबाट तपाईहरुसँग सेवा गर्ने प्रभुको वचन प्रचार गर्ने मौका मलाई दिनुभएको लागि प्रभुको स्तुति भएको होस् म मेरो यो पावर पोइन्ट सेयर गर्न चाहन्छु र मलाई सजिलो हुनेछ प्रभुको वचन प्रकाश पार्नको निम्ति एकैछिन है त आजको विषय चाहिँ आनन्द याकुब 1 अध्यायको 2 पद अर्थात् 1 पददेखि 12 पदसम्म म 45 मिनेटमा यसलाई सिद्ध्याउने छु अहिले नेपालको ठ्याक्कै 12:45 भयो है त 45 मिनेटमै म वचनलाई सेवा गर्नेछु आजको विषय आनन्द याकुब 1 अध्यायको 1 पददेखि 12 पदसम्म यसलाई क्रमबद्ध तरिकाले हामी पाठ गर्नेछौँ र सुरुको प्रार्थना गरौँ र वचनको प्रभु तपाईलाई धन्यवाद यो वचन प्रकाश पार्नलाई पवित्र आत्मा मेरो ज्ञान र मेरो बुद्धिले होइन तर आज मण्डलीमा अनि यो वचनद्वारा रिभाइभल जागृति आउन सकेको होस् यो वचनद्वारा हामीले ताजगी हुन सकौँ हामी फेरि पनि ख्रिस्टमा बढ्दै अगाडि बढ्न सकौँ ती कुराहरूको निम्ति एउटा एनर्जीको रूपमा यो वचन आज हाम्रो निम्ति हुन सकौँ प्रभु पवित्र आत्मा वचन प्रचार गर्ने सुन्ने हामी दुवै पक्ष हामीसँग रहनुहोस् येशू प्रभुको नाउँमा आमेन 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 यो याकुबको पत्र जुन याकुब चाहिँ जेरुसलेम चर्चको पास्टर हुनुहुन्थ्यो अनि हामीले यो याकुबको ब्याकग्राउन्डको विषयमा हेर्ने हो भने यो याकुब चाहिँ येशू ख्रिस्टको आफ्नै भाइ हो यूहन्ना 7 अध्यायको 5 पद मर्कुस 3 अध्यायको 21 पद 6 अध्यायको 3 पद तपाईहरुले यहाँ पावर पोइन्ट पनि देख्न सक्नुहुन्छ नोट पनि गर्नुस् र कति पटक मैले प्रचार गर्दै गर्दा अलिक कन्फ्युज हुन सक्ला तपाईहरुले बेलुकातिर एकचोटि
स्टडी गर्नुभयो भने केही धेरै स्पष्ट हुनुहुनेछ। र कति यस्ता सम्प्रदायहरू छन् क्रिस्चियनिटीमा जुन सम्प्रदायले, जुन डिनोमिनेसनले यो जेम्स याकुबलाई चाहिँ येशूको आफ्नै भाइ हो भनेर विश्वास गर्दैन। तर हामी पेन्टिकोस्टल, हामी ब्याकग्राउन्डका हामी चाहिँ विश्वास गर्छौँ। र यो जेम्स याकुबको नाम हामीले बाइबलमा हेऱ्यौँ भने धेरै नामहरू, जेम्स नामहरू हामी पाउँछौँ। त्यस कारणले विश्वासीजनहरू, मण्डली परिवारहरू, वक्ताले, प्रचारकले यूहन्ना, याकुब, सिमोन, पत्रुस र विभिन्न नाम लिँदा तपाईँ स्पष्ट हुनुपर्छ कि वक्ताले कसको विषयमा बोल्दैछ भन्ने कुरा। मलाई कति विश्वासीले यसरी पनि भन्ने गर्छ, आन्दोलन सर याकुब त धेरै छ बाइबलमा, यूहन्ना पनि येशूको चेला, उता पानीको बप्तिस्मा दिने पनि छन्। कसरी फाइन्ड आउट गर्ने वक्ताले कसको विषयमा बोलेको हो भनेर कसरी हामी थाहा पाउने भनेर मलाई प्रश्न गर्नुहुन्थ्यो। मैले एउटै जवाब दिन्थेँ, तपाईँले चाहिँ के गर्नु पर्यो, अध्ययन, व्यक्तिगत अध्ययनलाई बढाउनु पर्यो, अनि मात्रै तपाईँले बुझ्नुहुनेछ। र यो जेम्स याकुब मर्कुस 1 अध्यायको 19 पदमा अध्ययन गर्यो भने त्यहाँ तपाईँले के देख्नुहुन्छ भन्दा नि, मर्कुस 1 अध्यायको 19 पदमा निकाल्नुहोस्। आज म धेरै खण्डहरूलाई तपाईँहरूको माझमा प्रचार गर्नेछु, बोल्नेछु। मर्कुस 1 अध्यायको 19 पद यसो लेखिएको छ, अनि अलि पर गएपछि उहाँले जब्दियाका 2 छोरा याकुब र यूहन्नालाई ढुङ्गामा बसी जाल तुनिरहेको देख्नुभयो। हेर्नुहोस् है, यहाँ पनि के छ, याकुब र यूहन्ना। यो याकुब भनेको चाहिँ फेरि येशूको भाइ हो, जुन हामी पत्र अहिले पढ्दैछौँ। तर मर्कुस 1 अध्यायको 19 पद तपाईँले पढ्नुभयो भने यो याकुब भनेको चाहिँ फेरि जब्दियाको छोरा। तर मैले अहिले वचन प्रचार गर्दा याकुब भनेको चाहिँ येशूको भाइ। त्यस्तै गरी लुका 6 अध्याय, मत्ती, मर्कुस, लुका 6 अध्यायको 16 पदलाई पनि हामी हेरौँ। लुका 6 अध्यायको 16 पद तपाईँले पढ्नुभयो भने त्यहाँ के लेखिएको छ भन्दा 14 पदबाट पढौँ है त। यहाँ चाहिँ येशूका 12 जना प्रेरितहरूलाई येशूले छान्नुभयो। सिमोन 14 पद, जसलाई उहाँले पत्रुस नाउँ पनि दिनुभयो, र तिनका भाइ अन्द्रियास, याकुब, यहाँ फेरि याकुब आए, र यूहन्ना जब्दियाका, याकुब र यूहन्ना जब्दियाका छोरा, फिलिप र बार्थोलोमाई 15 पद, मत्ती र थोमा, अल्फासका छोरा याकुब, फेरि याकुब आए, हेर्नुहोस् है, अल्फासका छोरा याकुब, र सिमोन जो उग्रपन्थी भनिने याकुब, फेरि नाम आयो याकुब, याकुबको छोरा यहुदा, र यहुदा इस्करियोत जो विश्वासघाती थिए। भनेपछि यहाँ याकुब हेर्नु त 2 पटक रिपिट गरिएको छ। लुका 6 अध्यायको 16 पदमा, मर्कुस 1 अध्यायको 19 पदमा। त्यस कारणले हामीले जहिले पनि वचन सुन्दा कसको बारेमा बोल्दैछ भन्ने कुरा हामी क्लियर हुनुपर्छ। त्यस कारणले यो याकुब चाहिँ येशूको आफ्नै भाइ हुनुहुन्थ्यो। अर्को कुरा चाहिँ यहुदीहरूमा एउटै नाम याकुब, यूहन्ना भन्ने नाम चाहिँ धेरैजनाको हुन्थ्यो। जस्तै हाम्रो सोसाइटीमा, हाम्रो समाजमा पनि एकजना व्यक्तिको नाम धेरै व्यक्तिको नाम हुन्छ। त्यो प्रकारले यहुदीहरूले पनि आफ्नो नाम त्यसरी राखिन्थ्यो, एउटै नाम धेरै व्यक्तिहरू राखिन्थ्यो। अर्को यो
याकुबको बारेमा फेरि पनि मैले बोल्दै गर्दा यो जेरुसलेमको पहिलो मण्डली, विश्वव्यापी इसाईहरूको पहिलो मण्डली भनेको चाहिँ यरुसलेमको मण्डली हो। त्यो यरुसलेमको मण्डलीबाट नै मण्डली के भन्छ संसारभरि फिजे। वास्तवमा यो यरुसलेमको मण्डलीको संस्थापक, स्थापना गर्ने चाहिँ येशूको प्रेरित चेला पत्रुस हो। जब पत्रुस यरुसलेममा पुगे अनि उसले यो यरुसलेमको मन्दिर चाहिँ स्थापना गरेको थियो। तर पछि भनिन्छ नि नातावाद कृपावाद, अनि येशूको आफ्नै साक्कै भाइ याकुबको कारणले चाहिँ मानिसहरूले याकुबलाई चाहिँ यरुसलेमको पास्टरको रूपमा नियुक्ति गरेको हामी थाहा पाउन सक्छौँ। र यो पत्र याकुबले 50 AD मा लेखिएको थियो भने, अनि याकुब चाहिँ 62 AD मा याकुब चाहिँ शहीद भयो। ऊ चाहिँ प्रभुको निम्ति उसले आफ्नो जीवन अर्पण गरेको हामी इतिहासमा यो प्रकारले अध्ययन गर्न सक्छौँ। दोस्रो कुरा, 1 अध्यायको 1 पद यसो लेखिएको छ, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुब। याकुब 1 अध्यायको 1 पद, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। पहिलो महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भन्दा, नेपालीमा तपाईँले सेवक भन्ने शब्द पाउनुहुन्छ नेपाली बाइबलमा। तर तपाईँले इङ्ग्लिस बाइबल पढ्नुभयो भने सर्भेन्ट भन्ने वर्ड पाउनुहुन्छ। तर तपाईँले ग्रिक बाइबल र हिब्रू बाइबल, पुरानो करार हिब्रू भाषामा लेखिएको थियो, नयाँ करार ग्रिक भाषामा लेखिएको थियो। ग्रिक र हिब्रू भाषामा चाहिँ स्लेभ, दास भन्ने शब्द चलाएको छ हिब्रू र ग्रिकमा। तर 16औं शताब्दी पश्चात मार्टिन लुथरले रिफर्मेसन गरेपछि धेरै अनगिन्ती विभिन्न भाषामा बाइबल ट्रान्सलेसन हुन पुग्यो, सफल भयो। र त्यो बेलामा दास वास्तवमा ओरिजिनल शब्द चाहिँ दास हो, दास लेख्नु पर्नेमा। तर इङ्ग्लिस र नेपाली बाइबलमा सेवक, सर्भेन्ट भन्ने शब्द लेखिएको छ। कारण के हो भन्दा, यो 16औं, 17औं र 15औं शताब्दीमा हामीलाई थाहा छ दास प्रथा, यति धेरै दास प्रथा थियो कि दासहरूको भावनाको कुनै कदरै हुँदैन थियो। किनबेच, कुटपिट, मालिकले जे पनि गर्न सक्थ्यो दासहरूलाई। अनि 16औं शताब्दी पश्चात रिफर्मेसन आइसके पश्चात दास भन्ने शब्दलाई मानिसले एउटा फरक दृष्टिकोणले र दास भन्ने शब्द सुन्दा मनमा फरक छाप पर्ने भएको कारणले बाइबलका लेखकहरूले ट्रान्सलेसनमा सेवक र सर्भेन्ट भन्ने शब्द चलाएको हामी थाहा पाउन सक्छौँ। यो एउटा अन्डरस्ट्यान्डिङको निम्ति त मण्डली परिवार। त्यस पश्चात ठाउँ ठाउँमा छरपष्ट भएको भन्ने शब्द चलाएको छ 12 कुल। धेरै इसाईहरूले के भन्ने गर्छ भन्दा, यो 12 नम्बर चाहिँ एकदमै लक्की नम्बर हो भन्छ कि। याकुबको 12 वटा छोरा 12 कुल, येशूले 12 वटा चेला छान्नुभयो 12 नम्बर। अनि यो चाहिँ म थियोलोजिकल रूपमा सही भन्दिनँ। यो नम्बर कुनै लक्की र अनलक्की हुँदैन। कुरा बुझ्नुभयो नि? धेरैले त्यो प्रकारको शब्द प्रयोग गरिन्छ। 12 कुल भन्दा यहुदीहरूले जहिले पनि याकुबको 12 छोरा र यो 12 कुललाई जहिले पनि यहुदीहरूले चाहिँ आदरपूर्वक सम्झन्थे र आदर दिन्थे। फलस्वरूप येशूले 12 चेला, ताकि यहुदीहरूले थाहा होस् कि म परमेश्वरको पुत्र मात्र होइन, म परमेश्वर पनि हुँ। जुन परमेश्वरले
याकुबलाई 12 कुल दिनुभयो र त्यही परमेश्वरले अहिले 12 चेला निर्माण गर्नुभएको छ। पुरानो करारको स्मरण यहुदीहरूलाई दिँदैछ। तर धेरै विडम्बना मण्डलीका प्रचारकहरूले के प्रचार गर्छ भने येशूलाई चाहिँ चेलाहरूको आवश्यकता थियो अनि उहाँले प्रेरित नियुक्ति गर्नुभयो। यो पनि बिब्लिकल रूपमा सही होइन। येशूलाई कसैको खाँचो पर्दैन, तर आवश्यकता देखियो पुरानो करारलाई स्मरण गराउनको। त्यसकारणले येशू प्रभुको जीवन हामीले जन्मदेखि मृत्युसम्म हेर्यो भने नि येशूले जे गर्नु भने त्यो उहाँले गर्नुभएको क्रियाकलापद्वारा पुरानो करारको हामी फोटोकपी पाउन सक्छौँ। त्यसको चाहिँ त्यो छापहरू हामी देख्न सक्छौँ। त्यस कारणले हामी भन्छौँ कि प्रभु चाहिँ परमेश्वर हुनुहुन्छ। 12 कुल ध्यान दिएर सुन्नुहोस् है। यहाँ चाहिँ 12 कुल छरपष्ट भएर भनेको छ। किन छरपष्ट हुनु पर्यो? यदि हामीले प्रेरित 8 अध्याय निकाल्नु सबैजनाले, प्रेरित 8 अध्याय 1 पद, मैले अघि पनि भने म आज धेरै पटक खण्डहरूलाई पढ्न लगाउने छु। प्रेरित 8 अध्यायको 1 पद। प्रेरित 8 अध्यायसम्म तपाईँले अध्ययन गर्नुभयो भने नि 7 अध्याय, 6 अध्याय, 5 अध्याय, 4 अध्यायमा तपाईँले पढ्नुभयो भने चेलाहरूले यहुदा देशको राजधानी यरुशलेम छोड्न चाहिराखेको छैन। कुनै पनि हालतमा उनीहरू त त्यो राजधानीमै लट्केर बसिराखेको छ। अहिले धेरै एमटिएस पढ्ने थियोलोजी गर्दै गरेको विद्यार्थीहरूको समस्या यही हो। मैले त बिटिएस गरेको छु, मैले त एमडिप गरेको छु, मैले त एमटिएस गरेको छु, म त खतरा हो नि त थियोलोजी बाइबलको। म सिटी, मेरो चाहिँ सिटी टार्गेट मिनिस्ट्री म गर्छु भन्ने धारणा हुन्छ धेरैजनाको, सहरमा गएर सेवाकाई गर्ने। अनि यो धारणा एकदमै गलत हो। सबै पढे लेखेको थियोलोजियनहरू सहर केन्द्रित भइदियो भने गाउँ कसले परिवर्तन गर्ने? अब हामीले 18औं 19औं शताब्दीका ग्रेट मिसनरीहरूको बायोग्राफीलाई स्टडी गर्ने भने लन्डन, अमेरिका त्यस्ता डेभलपमेन्ट कन्ट्रीहरू छोडेर उनीहरू चाहिँ अविकसित कन्ट्रीमा गएर उनीहरूले चाहिँ सर्भाइभ गरेको हामी थाहा पाउन सक्छौँ। त्यस कारणले प्रेरित 8 अध्याय 7 अध्यायसम्म आउँदा त सबै चेलाहरू त सदरमुकाम राजधानी जेरुसलेममै झुन्डेर बसेको छ कि। अब यसुले के भन्नुभयो? जाऊ सारा जगतमा, यहुदियामा, सामरियामा गएर सुसमाचार प्रचार गर भनेको छ। 7 अध्यायसम्म हामीले अध्ययन गर्यो भने चेलाहरू त त्यहीँ पो लट्केर बसेको छ। ल हेर्नुहोस् त अब 8 अध्यायको 1 पद पढौँ। के भयो अब त्यहाँ? 3 को हत्या। 3 को भनेको कसको? स्टिफनसको हत्या भइसक्यो है, उसलाई मारिसक्यो ढुङ्गाले हानेर। 3 को हत्या, स्टिफनसको हत्यामा सावल पनि सहमत थिए। त्यसै दिन यरुशलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतावट सुरु भयो। मण्डली परिवार हेर्नुहोस् है, ठुलो सतावट सुरु भयो। अनि प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरिया इलाकातिर छरपष्ट भयो। अहिले पनि छरपष्ट भयो। हेर्नुहोस् त, 1 अध्याय 2 अध्यायमै हुनु पर्ने छरपष्ट। गाउँ गाउँमा, विभिन्न राज्यमा, देशमा जानु पर्ने उनीहरू त राजधानीमै लट्केर बसेको छ। हेर्नुहोस्, आज तपाईँ र मेरो जिन्दगी केमा लट्किँदैछ? हाम्रो जिन्दगी केमा लट्किँदैछ? हेर्नुहोस् है, सोच है मण्डली परिवार। स्टिफनसलाई मार्ने बित्तिकै भाग हो गया भाइ। अहिले हेर्नुहोस् त, दिल्लीमा भाग छ। बाप रे, कोरोना आ गया, चलो चलो घर में चलो, गांव में चलो। हेर्नुहोस् है, भाग छ।
स्तिफनसको हत्या गर्ने बित्तिकै मण्डली त तितर बितर भयो। त्यस्तै 11 अध्यायको 19 पद पनि पढौँ त। प्रेरित 11 अध्यायको 19 पद हाम्रो नीलम बढीले पढिदिनुहोस् त। प्रेरित 11 अध्यायको 19 पद। हुन्छ, म पढ्छु है। प्रेरितको 11को 19 पद। स्तिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिके, साइप्रस र एन्टिओनिया ओसिखियासम्म यात्रा गरे। आमेन। यहाँ पनि छरपष्ट भयो नि त, भागाभाग भयो। अनि यो छरपष्ट हुनु भनेको चाहिँ नराम्रो कुरा होइन, राम्रै कुरा हो। यदि उनीहरू यरुशलेममै झुन्डेर बसेको भए सुसमाचार कसरी फिजिन्थ्यो? अब तपाईले दोस्रो कोरिन्थी 1 अध्यायको 1 र 2 पद नोट गर्नुहोस् है त। मैले यो भिडियो रेकर्ड पनि गरेको छु, पछि म मेरो युट्युब च्यानलमा म यसलाई अपलोड गर्नेछु, हेर्न सक्नुहुनेछ। दोस्रो कोरिन्थी 1 अध्यायको 1 र 2 पद। त्यहाँ पावलले भन्दैछ अखयामा छरपष्ट भएका मण्डलीहरूलाई परमेश्वरको धेरै प्रेम भनेपछि यो याकुबले मात्र छरपष्ट भएको मण्डलीलाई सम्झेको छैन नि त, पावलले पनि सम्झेको छ। त्यस्तै गरी पहिलो पत्रुस 1 अध्यायको 1 र 2 पदमा पढ्नुभयो भने हेर्नुहोस् त, त्यहाँ भएका एसियामा भएका, बेथनियामा भएका, अनि पोन्टसमा भएका, अनि क्यापाडोसियामा भएका छरपष्ट भएका मण्डलीहरूलाई परमेश्वरको प्रेम भनेर चाहिँ पावलले, पत्रुसले, इभेन याकुबले पनि पत्र लेखिँदैछ। यसरी यरुशलेममा झुन्डिएर बसेका प्रेरितहरू छरपष्ट भयो। त्यस कारणले छरपष्ट भएको कारणले पावलले, पत्रुसले, याकुबले मण्डलीलाई पत्र लेख्न सफल भयो। त्यो पत्र आज तपाईँ र म पनि पढ्दैछौँ प्रभुको वचन सम्झेर। अब अर्को स्मरण के पनि गराउँदैछ भन्दा नि याकुबले छरपष्ट पुरानो करारमा म तपाईहरूको दिमागलाई लान चाहन्छु। जब दाउदको छोरो दाउद र सोलोमनको टाइममा युनाइटेड किङडम थियो इजरायल। सोलोमनको छोरा रहबामको टाइममा संयुक्त राज्य इजरायल 2 भागमा विभाजन भयो। एउटा उत्तर इजरायल जसको राजधानी सामरिया, अर्को दक्षिण इजरायल जसको राजधानी जेरुसलेम। हेर्नुहोस् है, सेरियन भन्ने एउटा शासकले 722 BC मा कैदी बनाएर सिरियामा लिएर गए। त्यसको करिब 40-50 वर्षपछि 586 BC मा बेबिलोन शासकले जेरुसलेमका यहुदीहरूलाई कैदी बनाएर कहाँ लगे? बेबिलोनमा लगे। अनि यो एक प्रकारको उनीहरूलाई चाहिँ तस्बिर देखाउँदैछ। हेर त, पुरानो करारमा हाम्रा पुर्खाहरू बेबिलोनमा छरपष्ट भयो। आज हामी पनि के त सुसमाचारको निम्ति जताततै छरपष्ट भएका छौँ। अब हजुरहरूले इजिकियल 6 अध्यायको 8 पद पढ्नुभयो भने छरपष्ट भएकाहरूलाई बचाइने छ भनेर त्यहाँ चाहिँ इजिकियल अगमवक्ताले चाहिँ भविष्यवाणी गरेको थियो। बेबिलोनमा लग्यो, त्यहाँ तिनीहरूलाई दानियललाई सिंहको खोरमा
दानियलको साथीलाई आगोमा राख्यो, के परमप्रभुले बचाउनु भएन र? बचाउनु भयो। यो एक प्रकारको तस्बिर, इमेज। अनि पावलले, पत्रुसले, याकुबले मण्डली परिवारलाई दिँदैछ। यहाँसम्म म आशा गर्छु तपाईँहरू स्पष्ट हुनुभयो। त्यस कारणले छरपष्ट हुनु भनेको चाहिँ असल कुरा हो, सुसमाचार फिजिन्छ। अर्को हामी स्लाइड हेर्नेछौँ। पहिलो 1 नम्बर, आपद विपदमा आनन्द हुनु मण्डली परिवार। म अरू एकजना विश्वासी जनलाई अनुरोध गर्न चाहन्छु, पद 2 पढिदिनुहोस् त। याकुब 1:2 पद। हेलो, सुन्दै हुनुहुन्छ? मै पढिदिन्छु। हुन्छ, 1 अध्यायको 2 पद है। हजुर। मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। आमेन, हालेलुया। अब हामीले कन्टेक्स्ट बुझ्नु पर्यो। यो पत्र याकुबले कुनै पनि व्यक्तिगत चर्चलाई लेखेको होइन। जस्तै पावलले कोरिन्थीको मण्डलीलाई पत्र लेख्दा कोरिन्थीको मण्डली भनेर लेख्यो, थेसलोनीको मण्डलीलाई पत्र लेख्दा थेसलोनीको मण्डली भनेर लेख्यो। यसको मतलब पावलले थेसलोनीको मण्डली लेखेको हो, कोरिन्थीको मण्डलीलाई। तर यो पत्र चाहिँ याकुबले कुनै पनि एउटा व्यक्तिगत टार्गेट गरेर लेखेको मण्डलीलाई होइन, छरपष्ट भएका मण्डलीहरूलाई। अब स्मरण रहोस्, पहिलो शताब्दीको अन्त्यतिर AD 54 AD मा नेरो सम्राटको उदय भयो मण्डली परिवार। नेरो सम्राट, म धेरै उसको विषयमा विश्लेषण गर्न चाहन्न। तपाईँले युट्युब हेर्न सक्नुहुनेछ, साना साना बच्चाहरूलाई चाहिँ सिंहले चाहिँ खाइदिएको मुभीहरू छ। त्यो मुभी एउटा कल्पना गरेर बनाएको मुभी होइन, त्यो चाहिँ सत्य घटनामा आधारित मुभी हो। हेर्नुहोस् त, नेरो सम्राटले इसाईहरूलाई पक्रिँदैछ, मार्दैछ, जलाउँदैछ, सिंहको खोरमा हाल्दैछ। अहिले सोचौँ त, विश्वमा कोरोनाले के गरिदियो? त्रसित छ नि त मान्छेहरू। कोरोना लागेपछि त बाँच्ने चान्स पनि छ, तर त्यतिखेर त रोमीको सम्राट नेरोले पाउँदा त बाँच्ने सम्भावै थिएन। फिनिश लाइफ। अनि विश्वासीहरूलाई भन्दैछ हरेक किसिमका विभिन्न किसिमका आपद विपद आइपर्दा त्यसलाई पुरा आनन्दको कुरा सम्झ, आनन्द मनाऊ। अनि आज पावलले भन्छ, म भन्छु प्रभुमा सबैले आनन्द गर। आज तपाईँ र मेरो जीवन चाहिँ आनन्दको जीवन हुन्छ। कतिपल्ट चर्चमा साउन्ड सिस्टम राम्रो छ भने एकदम तपाईँ इन्जोय गर्नुहुन्छ। आज त गिटारको स्ट्रिङ टोनै मिलेको थिएन यो भाइको, त के बजाएको गिटारको स्ट्रिङ, यो भाइको बहिनीको स्वर पनि मिलेको थिएन, मजै आएन, अलिक आनन्दै गर्न पाएन। हामी फिजिकल रूपमा त्यो त चाहिन्छ नै, तर त्यो कुराप्रति हाम्रो दिमाग, मन, हृदय चाहिँ हुनु भएन। कुरा बुझ्दै हुनुहुन्छ? त्यस कारणले तपाईँ र मेरो जीवन चाहिँ आनन्दित हुनु पर्यो। अहिले तपाईँ र मेरो जीवनमा नेरो सम्राटको उदय भएको त छैन।
हो अहिले पनि भारतको कति ठाउँमा सतावट छ, हामी सोसियल मिडियामा हेरिरहन्छौँ। छ, नहुने होइन, नेपालमा पनि छ। सतावट कहिले अन्त हुँदैन, किनभने यसको बारेमा प्रभुले बोलिसक्नुभयो, हामी सुसमाचारको पत्रमा पाउँछौँ। तर तपाईँ र मेरो जीवनमा कसैले क्रिस्चियन भयो भनेर तपाईँको छिमेकीले, तपाईँको आफन्तले, अब बेङ्गलोरमा त त्यस्तो अवस्था आउँदैन, त आए पनि आउला, तर सिटीमा सही मान्छे एजुकेटेड हुन्छ, त्यो प्रकारको हृदय हुँदैन होला। तर अब तपाईँ र मैले पहिलो शताब्दीको पत्र अहिले पढ्दैछौँ, 2000 वर्षपछि। हेर्नुहोस् है, अब के होला तपाईँ र मेरो जीवनमा आपद विपद? तपाईँले जागिर गुम होला तपाईँको कोरोनाले गर्दा, हो? तपाईँ र मैले सोचेको जस्तो इच्छा पुरा नहुन सक्ला। तपाईँ र मैले जस्तो इच्छा गर्छु छोराछोरीले इक्जाममा राम्रो मार्क्स ल्याओस्, प्यारेन्ट्सले जस्तो अपेक्षा गर्छ छोराछोरी चाहिँ राम्रो मान्छे बनोस्, त्यस्तो नहोला। प्रार्थना गरौँ हाम्रा नानीहरू एकदमै तपाईँहरूले जे चाहनु भएको छ, जे सपना र जे प्रार्थना छ, नानीहरूले त्यही पुरा गरौँ। तर कतिपटक त्यस्तो घटना भइदिन्छ, त्यस्तो अवस्थामा तपाईँ पनि आनन्दित हुनुपर्छ, खुसी हुनुपर्छ। मत्ती 5 अध्यायको 12 पदले भन्छ, रमाऊ, खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। अब येशू प्रभुले बोल्नुभयो आरामिक भाषा, येशूको चेलाले लेख्यो ग्रिक भाषामा। येशू प्रभुले बोल्नु भएको यो वचन बोल्दै गर्दा चेलाहरूले हतार लेखेको होइन प्रियजनहरू। येशू प्रभु स्वर्ग जानुभएको करिब 60-70 वर्षपछि यो मत्ती, मर्कुस, लुका, यूहन्नाको पत्र लेखेको प्रियजनहरू। अनि यो पत्र लेख्दा मण्डलीमा एकदम ठुलो सतावट थियो। करिब नयाँ करारका 27वटा पत्रहरू पहिलो शताब्दीको अन्त्यतिर, जुन बेला चाहिँ सतावट उत्कृष्ट चरम बिन्दुमा पुगेको अवस्थामा लेखिएको पत्र, त्यसलाई इनामको रूपमा ल्याऊ। जसरी अघिका हाम्रो अगमवक्ताहरूले पनि सतावट भोगे, एलिया अगमवक्ता, धेरै अगमवक्ताले सतावट भोगे। त्यस्तै पहिलो पत्रुस 1 अध्यायको 6 मा पनि यसो भनेको छ, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। हामी कसैले प्रभुलाई पाएर सतावट, दुःख, पीडा भोग्दैछौँ भने कतिपटक हाम्रो पारिवारिक खटपटको कारणले, श्रीमान श्रीमती खटपटको कारणले पनि हामी पीडामा हुन्छौँ। तर हर अवस्थामा तपाईँ र म आनन्दित हुनुपर्छ। अनि यही हो इसाई जीवन भनेको। यो इसाई भनेको चाहिँ धर्म होइन, धर्म कर्म गरेर अरूलाई देखाउने होइन। इसाई जीवन भनेको चाहिँ यही हो कि तपाईँ आपद विपदमा खुसी रहनु, आनन्दित रहनु। त्यस कारणले त इसाई विश्वास र धर्म यसरी फरक हुन्छ। मेरा प्रियजनहरू, तपाईँको जीवनमा कस्तो आपद विपद छ म जान्दिनँ, तर म यो जान्दछु, म यो सिकाउँछु कि तपाईँहरू आनन्दित हुनुपर्छ। अनि आनन्दित नै एक प्रकारको औषधि हो। प्रभुजी भने खुसी नै एक प्रकारको चाहिँ एकदमै यो चाहिँ मेडिसिन हो। कतिपटक मान्छेहरू चाहिँ एकदमै निराश हुन्छ भने ऊ चाहिँ डिपली डिप्रेसनमा पुग्छ। अहिले बलिउडका कति कलाकारहरूले चाहिँ सुसाइड गर्दैछन्। कत्रा पढेका व्यक्तिहरू, सन्देशमूलक मुभीहरू खेलेका कलाकारहरूले सुसाइड गर्दैछन्। तर हामी प्रभुका जनहरू सुसाइडको बाटो होइन, आनन्दको बाटो खोज्नुपर्छ। दोस्रो,
दोस्रो बुँदा विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। फेरि पनि म 3 र 4 पद पढ्न लगाउँछु। हाम्रो निलम बढीले पढिदिनुहोस्। कुन चाहिँको? पत्रुसको भन्नुभएको होइन, याकुब 1 अध्यायको 3 र 4 पद। आई कुन चाहिँ पदको पढ्नु? हजुर, याकुब 1 अध्यायको। हजुर हजुर हजुर। किनकि तिमीहरू भन्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। आमेन। मेरा प्रिय प्रभुका जनहरू, तपाईँ र म चाहिँ परिपक्व हुँदै बढ्नुपर्छ। प्रभु, तपाईँ 6 महिना विश्वासी हुँदा कस्तो हुनुहुन्थ्यो? एकपल्ट आफैलाई विचार गर्नुहोस् त। तपाईँको बोली त्यस्तै हुन्थ्यो, तपाईँको प्रार्थना त्यस्तै हुन्थ्यो, होइन त? तर आज तपाईँ 10 वर्षको पुरानो विश्वास हुनुहुन्छ, 15 वर्षको, 25 वर्षको, 30 वर्षको तपाईँमा आत्मिक परिपक्वता देखिनुपर्छ। तर याकुबले 2-3 अध्याय र 4 अध्याय लेख्दै गर्दा त्यतिखेर त अघि नै मैले भने रोमी सरकारले समातेपछि बाँच्ने चान्सै छैन। अहिले पो अस्ति भर्खरै नेपालमा केशव आचार्यलाई जेलमा हालिदियो अनि विभिन्न क्रिस्चियन वकिलहरू जानुभयो र त्यसलाई धरौटीमा रिहाई गरिदियो। त्यो समयमा धरौटी कहाँबाट हो? इसाईको पक्षमा बोल्ने कुनै त्यस्ता हृदय भएको व्यक्ति नै थिएन के। सबैले घृणाको नजरले हेर्थ्यो। कुरा बुझ्दै हुनुहुन्छ? अब अहिले पो कति हाम्रा हिन्दू मित्रहरू छन्, बुद्धिस्ट मित्रहरू छन्, मुस्लिम मित्रहरू छन्, हामीलाई ढाडस दिन्छन्, सान्त्वना दिन्छन्। यसरी चाहिँ सरकारले यस्तो व्यवहार नगर्नु पर्ने हो। तर त्यो समयमा कहाँ थियो? थिँदै थिएनन्। तर पावलले यस्तो प्रकारले शब्द लेख्दैछ कि उनीहरूको निम्ति ढाडस दिने कोही व्यक्ति छ। धैर्य गर, धैर्य गर। को हो त त्यो व्यक्ति भन्दा जिजस क्राइस्ट। येशू ख्रिस्टलाई त्यहाँ खडा गराउँदैछ याकुबले आफ्नो पत्रद्वारा। त्यसैले धैर्य गर। अब तपाईँ र मेरो धैर्य कस्तो छ? अब यो जाँच र धैर्य भन्दै गर्दा तपाईँको दिमागमा कसको नाम आउँछ? कसको पिक्चर आउँछ? मण्डली परिवार, ल भन्नुहोस् त, ल बोल्नुहोस् त। प्रभुको है आउँछ। सेकेन्डमा चाहिँ उयो के भन्छ के प्रेरित के भन्छ नि पावल। अनि मलाई यौनाको पनि लाग्छ, किनकि उहाँलाई जेलमा लगेर अनि उहाँलाई चाहिँ काला पानीमा है भन्ने ठाउँमा राख्नु भएको थियो भन्ने है अलिकति धेरै त सुनेको छैनौँ। र त्यो कारणले चाहिँ उहाँ जो चाहिँ प्रकाशको पुस्तक लेख्नु हुँदै थियो, मलाई चाहिँ 3जना व्यक्ति चाहिँ मेरो दिमागमा आउँछ। पत्मोस टापुमा होइन त उसलाई नजरबन्द गरिएको थियो। धेरै धन्यवाद। ल अरूहरू पनि बोल्नु पर्यो है। यसो मैले वचन पढ्नुहोस् भन्दा पढिदिनुहोस्। मलाई यस्तो लाग्छ कि म निलम बढी र म मात्रै छु जस्तो लागिराखेको छ। म उहाँको मात्रै भिडियो देखिराखेको छु। धेरै धन्यवाद। हामीले धैर्य र
जाँचको शब्दलाई मनन गर्दा हामी अयुबलाई पनि सम्झन्छौँ होइन त, पावललाई पनि सम्झन्छौँ। पावललाई कति पीडा भयो, भोकै रहनु पर्यो आफ्नो जातिबाट, कति धेरै धैर्य गर्यो। उनले यति समय धैर्य गरे कि मृत्युको मुखसम्म धैर्य गरे। अनि अब्राहमलाई हेरौँ, अब्राहमले धैर्य गर्न सकेन है। परमेश्वरले अब्राहमलाई चुन्नुभयो, अन्तिम सन्तान म तिमीलाई दिनेछु भन्नुभयो। बुढेसकाल लागिसक्यो, नानी बाल बच्चा छैन, उसले धैर्य गर्नुपर्ने थियो। त्यो त जाँच हो नि त, परमेश्वरले उप्रति गरेको जाँच। फेरि परीक्षा भन्न मिल्दैन है, परीक्षा कहिले पनि परमेश्वरबाट आउँदैन। मैले धेरै पटक यसको बारेमा विश्लेषण गरिसकेको छु। जाँच, उसले धैर्य गर्न सकेन अनि उसले के गर्यो? अब्राहम र साराले ल हाम्रो दास हागरसँग तपाईँले आफ्नो श्रीमती स्वीकार्नुहोस्। हेर्नु त, उसले त धैर्य नै गर्न सकेन कि। अनि हागरलाई पत्नीको रूपमा स्वीकार त गर्यो, तर पछि इस्माएल भन्ने छोरोको जन्म भयो। तर त्यसको रिजल्ट के आयो त हेर्नुहोस् त। तपाईँ र मैले यदि धैर्य गर्न सकेनौँ, आफ्नो तरिकाले गर्छौँ भने नि त्यसको रिजल्ट एकदम नेगेटिभ आउँछ। यो हागर त साराको दास हो नि। अब हागरले त उल्टै सारा मालकिनीलाई पो शासन गर्न थाल्यो। ल हेर्नुहोस्, प्रभुदेव हुनुहुन्छ मण्डली परिवार। तपाईँहरूको घटना म चाहिँ यो उत्पत्ति 16 अध्यायमा म जाँदैछु है। म 16 अध्यायमा पुगिसकेँ। अब तपाईँहरू कता कता हुनुहुन्छ है, तपाईँ 16 अध्याय पुग्नुहोस्। हेर्नु त, एउटा आशाको साथमा आफ्नो दासी हागरलाई चाहिँ अब्राहमको जिम्मा दियो, तर धैर्यको प्रतिफल के हो त? उल्टो हेपाई। अनि इस्माएलको अर्थ भनेको चाहिँ गड सुन्नुहोस् भन्ने शब्द त राम्रै हो। इस्माएलको अर्थ त परमप्रभु सुन्नुहोस्, तर तरिका ठिक भएन नि त, होइन नि त। तपाईँ र मलाई पैसा चाहियो भन्नेमा मान्छेलाई काटेर पैसा जम्मा गर्नु, बैंकै लुट्नु त खराब हो नि। एउटा तरिका हुन्छ पैसा कमाउने। इस्माएलको अर्थ राम्रो, प्रभु आवाज सुन्नुहोस्, तर गलत तरिकाले भयो नि त यो त। अब्राहमले के त धैर्य गर्न सकेन। अनि पछि हामी थाहा पाउन सक्छौँ परमप्रभुले साराको कोख खोलिदिनु भयो। त्यस कारणले प्रियजनहरू, तपाईँ र मेरो जीवनमा चाहिँ धैर्यको एकदमै खाँचो हुन्छ। धैर्य शब्द सुन्दा हामीलाई सहज लाग्छ, हामी अरूहरूलाई प्रचार गर्छौँ। म पनि प्रचार गर्छु, कतिपल्ट मलाई पनि गाह्रो गाह्रो कति धैर्य गर्नु हौ। टिकट काट्यो बेङ्गलोर जानु भनेर ट्रेनको, यहाँ साथीभाइ पुरा यहाँ चाहिँ खुसी भएको छ। ल अब जनवरी 3 हाम्रो ट्रेन छ। ओमिक्रोन आइदियो, टेन्सन भयो नि त। कति धैर्य गर्नु ल। अब हेर्नु त, यहाँ पुरै अब त मैले पुरा एनाउन्समेन्ट गरिदिएँ मण्डली परिवारमा, बेङ्गलोरमा म जाँदैछु भनेर। यता पनि मण्डलीमा, उता बेङ्गलोरको पनि मण्डलीमा। यो त 1.5 वर्षको धैर्य हो के, हाम्रो 1.5 वर्षको धैर्य हो। तर कलेजको त्यो लेटरलाई चाहिँ मैले एकदमै च्यातेर होइन, मैले चाहिँ ट्रेनको टिकट काटेको छु, म त बेङ्गलोर पुग्छु भनेर म हिँड्न थाल्यो भने मलाई त कोरोना साथीले बाटोमा फेरि लुटपाट गरिदिएला। मतलब हामी जबरजस्ती गर्नु भएन। धैर्य आउँछ, जाँच आउँछ, त्यसमा हामी सफल हुनुपर्छ। अनि यो हाम्रो निम्ति इसाई जगतमा, इसाईहरूको निम्ति व्यवहारिक शिक्षा हो। व्यवहारिक शिक्षा हो। हामी सोच्छौँ हामीले कति पटक धैर्य गरेका थियौँ, त्यसको प्रतिफल कति मिठो थियो। तपाईँहरूलाई थाहा होला, थाहा छ, भोग्नु भएको होला, देख्नु भएको होला, अनुभव छ। र कति पटक धैर्य नगर्दाको रिजल्ट सारा जस्तै भयो, हागर जस्तै भयो, अब्राहम जस्तै भयो। त्यस कारणले याकुबले
पहिलो शताब्दीका मण्डली जो सतावटमा थिए, लुकी जङ्गलमा सेवा गर्थे, उनीहरूलाई भन्दैछ धैर्य गर, धैर्य गर। अहिले हामीलाई यो अनलाइनमा सङ्गति गर्दा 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 कति दिक्क लागिसक्यो। कति धैर्य गर्नु हौ। सरकारले पनि कतिखेर के भन्छ, कतिखेर के भन्छ, कस्तो यो भ्याक्सिन बनाएको, राम्रो भ्याक्सिन बनाउनु नि। हामी फिजिकल सङ्गति गर्न पाएर कस्तो भएको छ। हामीलाई त्यो हुन्छ, तर के गर्नु, हामीले धैर्य गर्नु पर्यो। यो 3-4 वर्ष भनेको चाहिँ धैर्यता गर्ने समय रहेछ हाम्रो निम्ति भनेर पनि यसरी हामीले बुझ्नु पर्यो। अनि तेस्रो बुधा बुद्धिमान र ज्ञान परमेश्वरबाट आउँछ, पद 5 र 6। अब अरू कोही हुनुहुन्छ भने प्लिज पढ्नु होला। याकुब 1 अध्यायको 5 र 6। कोही हुनुहुन्छ हाम्रा विश्वासीहरू? हेलो, ल हुनुहुन्न भने हाम्रो निलम बढीले पढिदिनुहोस् ल त। हाम्रो सोम भाइले पढ्नुहुन्छ। ल सोम भाइ, हाम्रो सोम। ल है, मलाई नाम चाहिँ याद छैन। ल त पढ्नुहोस् त। याकुब 1 अध्यायको 5 र 6 पद। हाम्रो सोम सर कता हुनुहुन्छ? न त हजुरले नै पढिदिनुहोस् बढी। हजुर 5 र 6। तर यदि तिनीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसैले तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसैले मागोस् र त्यसलाई त्यो दिनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ होस्। शङ्का गर्ने चाहिँ बतासले उडाए जस्तै उचाल्दै पछार्ने समुद्रका छालहरूसम्म हुनेछ। आमेन। प्रभुलाई महिमा भएको 5 र 6 पद हामीले अध्ययन गर्यौं। अनि बुद्धि र ज्ञान परमेश्वरबाट आउँछ। म अर्को स्लाइड पनि ओपन गर्दैछु है त। यो बुद्धि र ज्ञान अलग चीज हुन्। तपाईहरुलाई स्मरण कतिको छ? मैले एकपटक वरदानको विषयमा वचन प्रचार गर्दा यो बुद्धि र ज्ञान, विजडम र नलेजको बारेमा मैले प्रचार गरेको थिएँ। एकैछिन है त, मेरो स्लाइड अलिकति ह्याङ भए जस्तो लाग्यो। ओके ल, बुद्धि र ज्ञान। यो बुद्धि र ज्ञान हामी हरेक विश्वासीलाई मात्र होइन, संसारमा भएका जति पनि मानिसहरू छन्, यो पृथ्वीमा जति पनि मानिसहरू छन्, सम्पूर्ण मानिसहरूलाई बुद्धि र ज्ञानको खाँचो छ। अब अहिले त हामीले हेर्ने भने जनावरहरूलाई पनि ज्ञानका कुराहरू सिकाउँदैछन् है। कुकुरहरूलाई, डगहरूलाई सर्कसहरूमा उनीहरूलाई चाहिँ कसरी त्यो गर्नुपर्ने हो सिकाइराखेका छन् भनेपछि जनावरहरूले पनि केही कुरा हामी मानिसहरूबाट सिक्दैछन्, मानिसले सिकाउँदैछन्।
मेरो स्वर सुन्दै हुनुहुन्छ, मेरो आवाज? अलिकति डिस्टर्ब आउँदैछ भाइ। ओके, ल हुन्छ ल। ल फेरि मैले रिपिट गरेँ, तर बुद्धि र ज्ञान। हामीले पहिलो कोरिन्थी 12 अध्यायको 8 पद तपाईँले स्लाइड हेर्न सक्नुहुनेछ। 12 अध्यायको, पहिलो कोरिन्थी 12 अध्यायको 8 पद। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने वरदान परमेश्वरले दिनुहुन्छ। त्यस कारणले पहिलो शताब्दीका मण्डलीका विश्वासीहरू पनि धेरै इन्टेलिजेन्ट थिए। यो पहिलो शताब्दी, दोस्रो, तेस्रो शताब्दी हामीले हेर्ने भने धेरै त्यस्ता फिलोसफरहरू, दार्शनिकहरूको उदय भएका छन्, जसले त्यतिखेरका पत्रहरूलाई ट्रान्सलेट गर्ने काम, त्यतिखेरका क्रिस्चियन हिस्ट्रीहरू, रेकर्डहरूलाई संस्थागत गर्ने काम पनि हामी गरेको हामी थाहा पाउन सक्छौँ। र हामी विश्वासीहरूलाई यो ज्ञान र बुद्धिको आवश्यकता छ। र म यो विस्डम र नलेजको बारेमा थोरै व्याख्या गर्न चाहन्छु, ताकि हामीले बुझ्न सजिलो होस् भनेर। विस्डम, बुद्धि, नलेज, ज्ञान। यो विस्डम चाहिँ जब तपाईँ र म, यो बुद्धि चाहिँ कुन बेला पुरै गर्छौँ भन्दा जब तपाईँ र म जब एकदमै गाह्रो परिस्थिति भएर जब हिँड्छौँ नि, जब जान्छौँ नि, गाह्रो परिस्थितिको समयमा हामी चाहिँ यो बुद्धिको प्रयोग गर्नुपर्ने रहेछ। उदाहरणको निम्ति मत्ती 22 अध्यायको 15 पददेखि 21 पदसम्म पढ्नु हो भने एउटा स्त्री छ, सामरी स्त्री, सरी ट्याक्स कलेक्टर। मानिसहरूले भन्न थाले, कैसरलाई ट्याक्स तिर्नु राम्रो हो या होइन? यसोलाई थाहा छ कि मानिसहरूले चाहिँ के गर्दा टेस्ट गर्दैछ, कैसरको विरुद्धमा बोलोस् भन्ने मानिसहरू चाहन्थ्यो। अनि यसोले के भन्नुभयो, मलाई एउटा सिक्का ल्याऊ, यो कसको छाप छ? कैसरको। त्यसो भए जे कैसरको हो त्यो कैसरलाई देऊ, जे परमेश्वरको हो त्यो परमेश्वरलाई देऊ। अनि यो चाहिँ उहाँले विस्डम, बुद्धि प्रयोग गर्नुभयो, फरक परिस्थितिमा आफ्नो बुद्धि प्रयोग गर्ने। अर्को नलेज। यो नलेज चाहिँ हाम्रो मण्डलीमा कति विश्वासीहरू आपद विपदमा पर्दा उनीहरूलाई चाहिँ काउन्सिलिङ दिनुपर्ने हुन्छ, पास्टरले जुन काउन्सिलिङ दिनुपर्ने हुन्छ। अनि यी कुराहरूको निम्ति चाहिँ नलेजको आवश्यकता पर्छ। सुसमाचारको यूहन्ना 4 अध्यायको 16 पददेखि 18 पदसम्म तपाईँले पढ्नुभयो भने त्यहाँ चाहिँ सामरी स्त्री, जसको ब्याकग्राउन्ड चाहिँ, जससँग चाहिँ येशूले कहिले पनि भेट्नु भएको थिएन, तर येशूले तिम्रो श्रीमान बोलाएर ल्याऊ भन्दाखेरि मेरो श्रीमान छैन। अनि यसरी भन्नुभयो, तिमीसँग भएको 5वटा श्रीमान पनि त्यो तिम्रो थिएन, अहिलेको पनि त्यो तिम्रो होइन। भनेपछि पास्ट लाइफ, सामरी स्त्रीको पास्ट लाइफ, बितेको घटना येशूलाई थाहा पाउनुभयो। यो चाहिँ नलेज, यो चाहिँ ईश्वरीय ज्ञान। यसरी हामी यसलाई चाहिँ बुझ्न सक्छौँ। त्यस कारणले बुद्धि र ज्ञानले जहिले पनि तपाईँ र मलाई सेवकाईमा, अरूलाई परामर्श दिँदा, पारिवारिक कुराहरूमा वचन प्रचार गर्दा, सिकाउँदा, अनि यी कुराहरू चाहिँ हाम्रो जीवनमा, दैनिक जीवनमा आवश्यकता पर्छ। त्यस कारणले याकुबले त्यो समयका विश्वासीहरूलाई पनि के त, तिमीहरूमा ज्ञानको अभाव छ भने प्रभुसँग माग, शङ्का नगर,
तर प्रभुले तिमीहरूलाई दिनुहुनेछ। त्यस कारणले तपाईँ र म चाहिँ जहिले पनि वक्ताहरूले वचन प्रचार गर्दा है हामीले त्यो शिक्षालाई लिनुपर्छ, त्यो ज्ञान, त्यो बुद्धिका कुरालाई स्वीकार्नुपर्छ। एउटा कानले सुनेर अर्को कानले उडाउने होइन। अनि कहिलेकाहीँ साना साना नानीहरूबाट पनि हामीले ज्ञानका कुराहरू, बुद्धिका कुराहरू प्राप्त गर्न सक्छौँ। यो होइन कि पढेको व्यक्ति ठुलो मान्छेबाट मात्रै होइन। म पनि तपाईँहरूको उमेरमा कम छु, तपाईँहरूले मबाट पनि ज्ञान प्राप्त गर्न सक्नुहुनेछ, बुद्धि प्राप्त गर्न सक्नुहुन्छ। म तपाईँहरूबाट पनि र मभन्दा सानोबाट पनि म यी कुराहरू चाहिँ ज्ञान बुद्धिका कुराहरू प्राप्त गर्न सक्छौँ। त्यस कारणले तपाईँ र म यो बुद्धि र ज्ञानमा बढ्दै जानु पर्यो, बढ्दै जानु पर्यो, बढ्दै जानु पर्यो। संसारको व्यक्ति जस्तो होइन कि स्कुल कलेजमा गयो, ज्ञान प्राप्त गर्यो, घरमा आएर महाभारत सुरु, ताण्डव सुरु। अनि यो प्रकारको जीवन हामीमा हुनु भएन। हामीले ठिक ठाउँमा ठिक प्रकारले ज्ञान र बुद्धिलाई प्रयोग गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले मानिसहरूले के भन्ने हेर त, कति बुद्धिमान इसाई, कति बुद्धिमान क्रिस्चियन। अनि यो सबै कुराले चाहिँ कसको महिमा हुन्छ भन्दा परमेश्वरकै महिमा हुन्छ। चौथो, शङ्का गर्नेले केही पाइँदैन। 7 र 9 म यसलाई वाचन गरिदिनेछु। 7 र 9 पद 7, त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। 9 पद, दीन अवस्थाको भाइले आफ्नो उच्च अवस्थामा गर्व गरोस्। शङ्का हेर्नुहोस् है, शङ्का भन्ने गर्दा दुईटा चिज हाम्रो दिमागमा आउँछ। एउटा शङ्का भनेको बजाउने शङ्का, हेर्नुहोस् है, बजाउने शङ्का। आखिर यो दुईटा शङ्का राम्रो होइन। शब्द शङ्का गर्नु पनि राम्रो होइन। र यो भौतिक चिज जो यो समुद्रमा पाइन्छ, एक प्रकार एउटा जीव हो। यो पनि हाम्रो कल्चर, बुद्धिस्ट कल्चर अनुसार, हिन्दू कल्चर अनुसार यो चाहिँ यसलाई चाहिँ राम्रोको प्रतीकको रूपमा लिँदैन। वास्तवमा यो शङ्का चाहिँ हामी तामाङ बुद्धिस्टहरूले चाहिँ यो मान्छे मर्दा जलाउन लाँदै बजाएर लान्छन् कि च्यान्डाडामा। अनि कसैले यस्तो शङ्का चाहिँ घरमा बजायो भने यस्तो शङ्का नबजाइ, यस्तो शङ्का त अशुभको साउन्ड हो, अशुभ हो भनेर कराउँछन्। अनि यो शङ्का चाहिँ त्यो भोजको बेला मान्छेले जलाउँदा बजाउने शङ्का हो। हाम्रो कल्चरमा यसलाई अशुभ मानिन्छ, यो चिजलाई जुन तपाईँले तस्बिर देख्दै हुनुहुन्छ। अनि अर्को शङ्का गर्नु पनि यो शङ्का जस्तै हो, नराम्रो हो नि त, गलत हो नि त। तर गलत अन्डरस्ट्यान्डिङ नहोस्, यो शङ्का प्रयोग गरेर पनि हामीले परमेश्वरको महिमा गर्न सक्छौँ। तर मैले भन्दैछु कल्चर अफ हिन्दू, कल्चर अफ बुद्धिस्ट, उनीहरूको कल्चरमा चाहिँ यो अशुभ मान्छ, नराम्रो साउन्ड। तर हामी त यो चिजलाई पनि प्रयोग गरेर मण्डलीमा प्रभुको आराधना गर्न सक्छौँ। हेर्नु त, दोस्रो कोरिन्थी 5:7 भन्छ पावलले, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। तपाईँ र मैले येशूमा विश्वास गरेको छौँ भने शङ्का गर्नु भएन। हेर्नु, कति परिवार शङ्काको कारणले ध्वस्त भएको छ, कति परिवारको चाहिँ डिभोर्समा पुगेको छ शङ्काले गर्दा। त्यस कारणले शङ्का भन्ने शब्द राम्रो होइन। त्यस कारणले याकुबले मण्डली परिवारलाई भन्दैछ कि दोहोरो मन गर्नु भएन। जब तपाईँ शङ्का गर्नु भएपछि तपाईँको मन दोहोरो हुन्छ। अनि दोहोरो मन भएको व्यक्ति कहिले पनि विश्वासमा चाहिँ बलियो हुँदैन। त्यसैले त हामी नयाँ विश्वासले के भन्छौँ,
तपाईँले चाहिँ दोहोरो मन नगर्नुहोस् है, एउटै मन गर्नुहोस् प्रभुमा। प्रभुले धेरै तपाईँले सहायता गर्नुहुन्छ भनेर हामी उत्साह दिन्छौँ। तर हामी चाहिँ नि फेरि हो, हामी त विश्वासमा शङ्का त नगरौँला, तर हाम्रा व्यावहारिक कामहरूमा, व्यावहारिक जीवनमा, व्यावहारिक लेनदेनका कुराहरूमा शङ्का गर्यो भने हाम्रो सम्बन्ध, हाम्रो सङ्गति एकदम खराब हुन्छ। अनि पहिलो शताब्दीमा हामीलाई थाहा छ विश्वासीहरूको चाहिँ सङ्ख्या बढ्दै थियो। थाहा छ प्रेरित 2-3 अध्यायमा 3000, त्यसपछि 4000, त्यसपछि त लुकाले त लेख्नै सकेन कि, त्यो काउन्टै गर्न सकेन। अनगिन्ती मण्डलीमा त्यही हो, 5 जना 10 जना 15 जना हुँदा राम्रो हुन्छ। तर पछि विश्वास बढ्दै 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 गएपछि हेर्नुहोस् है, बढ्दै गएपछि के हुन्छ त, मिसअन्डरस्ट्यान्डिङ पनि हुन थाल्छ। किन भन्दा शङ्का। त्यस कारणले हामी प्रभुका जनहरूमा त्यो शङ्का त्यो शब्दै प्रवेश गर्नु भएन हाम्रो जीवनमा। त्यसैले के भनेको छ 9 पदमा हेर्नुहोस् त, आफ्नो भाइलाई उच्च अवस्था, उच्च विवेकले के गर त गर्व गरोस्, सम्झ। एकअर्कालाई के त गर्व गर्ने, एकअर्कालाई के गर्ने त प्रेम गर्ने। चाहे गरिब होस्, चाहे धनी होस्, चाहे जुनसुकै परिस्थिति किन नहोस्, एकअर्कालाई उच्च तरिकाले सम्मान गर्ने। पाँचौं, अब म करिब सिद्ध्याउन आँटे, 5औं नम्बरमा छ, मानिस चाहिँ घाँसको फूल जस्तै ओइलाइ जान्छ। मानिस भनेको घाँस, फूल जस्तै हो। ल हेर्नुहोस् त, तपाईँले फोटो पनि देख्न सक्नुहुनेछ, देख्दै हुनुहुन्छ। ए हो, तर मेरोमा त देखाइराखेको छ, एकछिनमा आउँछ कि कतै नेटले गर्दा, बिस्तारै आउला है त। ल 10 र 11 पद यसो लेखिएको छ। 10-11 पदमा धनीले आफ्नो दिन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फूल जस्तै ओइलाइ जानेछ। किनभने उडाउने गर्मीसँग सूर्य अस्ताउँछ र घाँसलाई ओइलाइदिन्छ, फूल झर्छ र त्यसको शोभा नष्ट हुन्छ। त्यसरी नै धनी मानिस पनि आफ्नै काम धन्दामा नष्ट भएर जान्छ। धनी गरिब सबै भनेको चाहिँ एउटा फूल जस्तै हो, घाँस जस्तै हो। हुन सक्छ पहिलो शताब्दीका विश्वासीहरू बीचमा पनि थियो, धनी गरिबको बीचमा विभेद थियो। त्यसैले त पावलले, तपाईँले पढ्नुभयो भने याकुबले आफ्नो पत्रमा लेखेको छ, धनी गरिब बीच त्यस्तो सम्बन्ध हुनु हुँदैन मण्डलीमा। हाम्रो ईसाई जीवन भनेको चाहिँ संसारमा रहेका सबै मान्छे चाहिँ घाँस जस्तै हुन्, फूल जस्तै हो। तपाईँसँग धेरै धन छ, किन घमण्ड गर्नु? प्रभुलाई भन्नु, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई धेरै धन दिनुभयो, अरूलाई भन्दा पनि धेरै धन दिनुभयो। प्रभु तपाईँको महिमा भएको होस्। तपाईँको लेभल, आर्थिक लेभल ठिकै हुनुहुन्छ। ए प्रभु, खै त मेरो जीवन त्यो विश्वास दिदी जस्तै, यसले पनि अभावै अभाव भन्ने शब्द हामीले प्रयोग गर्नु भएन। धन्यवादी हरेक अवस्थामा धन्यवादी हुनु पर्यो। किन भन्दा त्यो गरिब पनि एक दिन मर्नेछ, धनी पनि एक दिन मर्नेछ। तर तपाईँ र मैले के गर्नु पर्यो त, यो जीवन भनेको चाहिँ थाहा छ तपाईँहरूलाई, त्यो पानीको फोका जस्तै हो। जब पानी पर्छ, हाम्रो कौसीबाट, छतबाट पानी झर्दा तल जमिनमा त्यो पानी बजारिँदा
केही सेकेन्डको निम्ति पानीको फोका उठ्छ कि त्यो केही सेकेन्डमै त्यो पानीको फोको फुट्छ। तपाईहरु मेरो जीवन चाहिँ त्यो पानीको फोका जस्तै हो भने किन घमण्ड, किन लोभ, किन गलत कुराहरू हाम्रो जीवनमा, हाम्रो हृदयमा बास गर्छ। पहिलो पत्रुस 1:20 भन्छ, उहाँ सृष्टि भन्दा अघिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्तमा प्रकट हुनुभयो। यदि हामीले हाम्रो येशूको जीवन हेर्यो भने उहाँ जन्मनुभयो र उहाँ हाम्रो पापको निम्ति मर्नुभयो, तर मृत्यु पश्चातको जीवन चाहिँ के हो त? हाम्रो अनन्त जीवन। तर पृथ्वीमा रहन्जेल तपाईहरु मेरो जीवन भनेको चाहिँ घाँस र फूल जस्तै हो। त्यस कारणले मदर टेरेसाले जे गरिन्, कति महान काम गरिन्। तपाईलाई थाहा छ, बेङ्गलोरमा पनि एउटा अट्टो राजा भन्ने व्यक्ति छ। अट्टो राजा त्यो सडकमा, त्यो गल्ली गल्लीमा खाना नपाएर सुतेका, घर बार बिन भएका, है त्यस्ता पुरा घाउ भएका, कुकुरले चाहिँ उसलाई चाहिँ त्यो चाटेको उसको घाउ, त्यस्ता व्यक्तिहरूलाई त्यो अट्टो राजा भन्ने तपाईँले युट्युबमा सर्च गर्नुहोस्। अट्टो राजाले चाहिँ के गरे त? अट्टो व्यवसाय गर्दै त्यसबाट आएको आम्दानीले त्यस्ता बुढाबुढीहरूलाई चाहिँ सेवा गरे। आज इन्डियामा ऊ धेरै फेमस छ। अमिताभ बच्चनको प्रोग्राममा पनि उसलाई चाहिँ एउटा गेस्टको रूपमा चाहिँ इन्भाइट गरेको थियो। तपाईहरु मेरो जीवन भनेको चाहिँ त्यो कामको निम्ति हो। तपाईहरु मेरो जीवन भनेको चाहिँ सुसमाचार प्रचारको निम्ति हो। यो हाम्रो घाँसमय जीवनलाई, यो हाम्रो फूलमय जीवनलाई प्रभु चिनाउने काममा, प्रभुको प्रेम दिने काममा प्रयोग गरौँ न मण्डली परिवार। कति महान काम। त्यस कारणले तपाईहरु म संसारमा छौं, तपाईसँग भएका चीजमा कहिले पनि घमण्ड नगर्नुहोस्। अन्तिम 6 पद, जीवनको मुकुट पाउने छ। 12 पद, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेलाई दिने प्रतिज्ञा गर्नुभएको छ। रोमी शासकले पक्रिसकेपछि बाँच्ने चान्स छैन। तिमीलाई जति समयसम्म जेलमा लाग्छ धैर्य गर, जेलमा राख्छ धैर्य गर, प्रार्थना गर। हाम्रो मृत्यु पश्चात हामीले के पाउनेछौँ? जीवनको मुकुट, जीवनको मुकुट पाउनेछौँ। यसरी याकुबले प्रभुको वचनद्वारा आश्वासन दिइराखेको छ। मण्डली परिवार, जब तपाईको अगाडि यदि तपाईले कसै व्यक्ति रोएको देख्नुहुन्छ भने तपाईले उनीहरूलाई गएर प्रभुको वचनद्वारा चाहिँ सान्त्वना दिनुहोस्, प्रेम दिनुहोस्। नसम्झनुहोस् है त्यो यस्तो फुटपाते व्यक्ति हो, नसम्झनुहोस्। हामीले चाहिँ के दिनु पर्यो त? सान्त्वना, जसरी याकुबले मण्डलीलाई दियो सान्त्वना। अनि पावलले पनि तिमोथीलाई सान्त्वना दिँदैछ। दोस्रो तिमोथी 4:8 पद, अब प्रान्त मेरो निम्ति धार्मिकताको मुकुट छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्ने सबैलाई दिनुहुनेछ। त्यस कारणले हामी हरेकको निम्ति स्वर्गमा चाहिँ मुकुट छ। तपाईँ र मैले गरेको काम अनुसारको मुकुट। त्यस कारणले तपाईँ र मेरो जीवन भनेको जहिले पनि के हो त? अरूलाई उत्साह दिने, अरूलाई प्रेम दिने, सान्त्वना दिने। जब तपाईँ यो काम गर्नुहुन्छ नि,
अनि तपाईँ आनन्दित हुनुहुनेछ, खुश हुनुहुनेछ। आज यसरी याकुबले सतावट भोगिराखेका पहिलो मण्डलीका विश्वासीहरूलाई चाहिँ दुःख पीडामा पनि आनन्दित हुनु भनेर चाहिँ प्रचार पत्र लेखेको थियो भने आज तपाईँ र मेरो लागि पनि यो वचन महत्त्वपूर्ण छ कि तपाईँ आनन्दित खुसी हरेक परिस्थितिमा हुनुभएको छ। हुनुहुन्छ भने प्रेज द लर्ड, हुनुभएको छैन भने कोसिस गर्नुहोस् हामी बढ्दै अगाडि बढौँ। परम प्रभुले तपाईहरु सबैजनालाई धेरै आशिष दिनुभएको होस्। जय मसीह। यो समय निलम बढीलाई म दिदछु। जय मसीह। भाइलाई धन्यवाद है। मैले अघि नै भने उहाँ हाम्रो मण्डलीको विश्वासी नभएर पनि हेर्नु हाम्रो लागि कति उहाँले वास्ता गरेर समय निकाल्नु भयो। हजुरहरूलाई थाहा छ कि छैन, नेपालमा डेटा पनि कति महँगो छ, अलिकति नेटवर्कको पनि समस्या हुन्छ। आज पनि अलिकति समस्या थियो, तर पनि उहाँले है हाम्रो निम्ति प्रभुको नाउँमा है हामीलाई यसरी उहाँले यसो सिकाउनु हुँदै थियो। जसरी याकुबको उयोबाट है उहाँले हामीलाई कोरिन्थीबाट कति सिकाउनु भयो। जसरी दोस्रो कोरिन्थीमा सुरुमा है पावलले भनेको जस्तै त्यो हृदय लिएर है उहाँले एउटा पवित्र आत्माद्वारा उहाँले आफूले बोल्नु भएको होइन, यो सब उहाँ चाहिँ पवित्र आत्माद्वारा उहाँ हामीसित बोल्नुभयो है। हामी धन्यवाद दिन्छौँ र हामीले चाहिँ उहाँलाई सम्मान दिनुपर्छ, किनकि हाम्रो पास्टर बलले पनि हामीलाई यही सिकाउनुहुन्छ कि त्यो मण्डलीको होस् या अर्को मण्डलीको होस्, जुनसुकैको मण्डलीको होस्, चाहे विश्वासी होस्, चाहे पास्टर होस्, चाहे एल्डर होस्, हामीले चाहिँ सबैलाई सम्मान दिनुपर्छ प्रभुको नाउँमा है। र हजुरहरूलाई धन्यवाद, हजुरहरूले पनि यसरी है सुन्नुभयो, यसरी सेवामा आउनुभयो। अनि हाम्रो भाइलाई एकदमै है प्रभुमा धन्यवाद दिन्छौँ है। अनि हाम्रो वर्शिप गर्ने है भाइहरूलाई पनि, आराधनामा हामीले अगाडि बढ्ने भाइ बहिनीहरूलाई पनि धन्यवाद। आन्दोलन भाइलाई पनि मोरी मोरी प्रभुमा धन्यवाद। र अहिले हामी चाहिँ प्रार्थनामा जाँदैछौँ। विशेष प्रार्थना हाम्रो पास्टर बुवा नर्सिनी आमाको लागि है आज उहाँहरू जानु हुँदैछ। अनि विशेष हाम्रो श्याम दाइले पनि एउटा प्रार्थनाको विषय राख्नु भएको छ। बार बार उहाँले मेसेजहरू पठाइरहनु हुँदै थियो है व्हाट्सएपमा। अनि यो स्कार्टमा पनि एउटा नानी चाहिँ है अलिकति दुष्ट आत्माले सताएको छ अरे। नानीको नाम त मैले त्यति हेरिनँ, किनकि मैले झट्ट मात्रै हेरेको। नानीको नाम हामीले त थाहा नभए पनि परमेश्वरलाई थाहा छ। र त्यो परिवारमा चाहिँ है प्रभुको उद्धार आएको होस्, त्यो नानीले चङ्गाई पाएको होस्, छुटकारा पाएको होस्। र सबै है त्यो परिवारमा जति पनि दुष्टले बाँधेको बन्धनहरू छ, अन्धकारको शक्तिहरू छ, आज हाम्रो प्रार्थनाद्वारा है त्यो तोडिएको होस्, खोलिएको होस् र स्वर्ग परिवारले उद्धार पाएको होस् अनि स्वर्गमा रमाड भएको होस्। त्यो परिवारको निम्ति हामी त्यो नानीको लागि र त्यो परिवारको लागि अनि जसले चाहिँ मेसेज ल्याउनु भयो है दाइको लागि पनि धन्यवाद दिउँ, किनकि यसरी हामीले वास्ता है अर्काको निम्ति प्रार्थना गरिदिनुहोस् भनेर निवेदन ल्याउनु पनि त्यो एउटा है एकदम ठुलो है जिम्मेदारी हो। अहिले हाम्रो भाइले कसरी हामीलाई सिकाउनु भयो है, हामी चाहिँ कस्तो विश्वासी छौँ। हामी जरुरी छैन अहिले जस्तै भाइले हामीलाई वचन सुनाउनु भयो, म पनि आन्दोलन भाइ जस्तै वचन सुनाउँछु, म पनि पास्टर बुवा जस्तै यसरी माइक लिएर बस्छु, त्यो जरुरी छैन है। त्यो त उहाँलाई प्रभुले दिनुभएको भाग हो। उहाँले आफ्नो भाग आफ्नो काम गर्नु हुँदैछ र हामीलाई पनि त प्रभुले काम दिनुभएको छ र हाम्रो पनि दायित्व छ। र त्यसरी नै श्याम दाइलाई पनि है धन्यवाद र प्रभुमा है उहाँलाई अझै पोस्ट दिनुभएको होस्। र हामी प्रार्थना गर्नेछौँ हाम्रो पास्टरले आमाको लागि पनि, हाम्रो परिवारै जानु हुँदैछ। आन्दोलन भाइको लागि विशेष है उहाँको पढाइहरूमा है हामी प्रार्थना गरौँ। हामी चाहिँ धेरै खुसी थियौँ है हजुर आउनुहुन्छ भनेर, भेट्छु भनेर। मैले त कति सोचेको पनि थिएँ मेरो घरमा हजुरलाई निम्ताउनु पर्यो योपालि त है भनेर है, तर के गर्नु, प्रभुलाई धन्यवाद। जे पनि हुन्छ है प्रभुको दिनमा राम्रो हुन्छ, कुनै न कुनै दिन प्रभुले है हामीलाई मिलाउनुहुन्छ होला। अनि यसको लागि चाहिँ म सीमा दिदीलाई है अन्तिम प्रार्थना पनि हाम्रो सीमा दिदीले गर्नुहुनेछ। अनि हाम्रो बहिनी दिव्रता, हाम्रो कृष्ण बहिनी पनि उहाँ गाउँमा हुनुहुन्छ, उहाँहरूको लागि पनि प्रार्थना गर्छौँ। हाम्रो सीमा दिदी प्रार्थना गर्न सक्नुहुन्छ दिदी? हजुर नानी
सक्छु। हजुरले गरिदिनुहोस् है। हुन्छ, हुन्छ दिनुहोस्। परमेश्वरलाई महिमा होस् है। आन्दोलन भाइद्वारा धेरै उत्साहको वचनहरू है, मलाई के कडा गर्दै त्यो वचनको है प्रकाशहरू आइरहेको थियो, याद आइरहेको थियो कि हामी चाहिँ है दुःखमा सुखमा समस्यामा हुँदा कसरी आनन्दित हुने भन्ने कुराहरू है। मलाई चाहिँ एउटै कुरा लाग्यो, आज परमेश्वर है कति असल असल कुराहरू हामीलाई सिकाउँदै हुनुहुन्छ। हामीलाई चाहिँ सिकाउनु मतलब चाहिँ हामीलाई चाहिँ बलियो बनाउनु हुँदो रहेछ है वचनद्वारा। आज मलाई त्यो अनुभव भयो। आज साँच्चै नै भाइले अघि भन्नुहुँदा कोही चाहिँ 5 वर्ष, कोही चाहिँ 15 वर्ष, कोही चाहिँ 20 वर्षको विश्वासी, तर कसरी चाहिँ आनन्दित हुनुभयो कुन कुन समयमा भनेर भन्दाखेरि चाहिँ है म चाहिँ साँच्चै नै जब जब पनि अब है प्रभुलाई पाएकोदेखि लिएर जतिपल्ट अब निराश हताशको कुराहरू आउँदा पनि है जब हामी परमेश्वरको उपस्थितिमा जाइहाल्छौँ त्यति बेला चाहिँ यति आनन्दित आउँछ है। परमेश्वरले जब हामीलाई छुनुहुन्छ, हाम्रो हृदयको कुरालाई बुझ्नुहुन्छ है, हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ र उहाँले भन्नुहुन्छ भजनद्वारा नै छ नि है, सधैँ आनन्द गर किनभने यो प्रभुको इच्छा हो भन्ने भजन छ। त्यो साह्रै मनपर्छ। जब जब है अस्ति नै एकपल्ट त्यस्तै समस्याहरू त्यस्तो है के कुराहरू हुँदाखेरि सरी पुरा क्या हो एकदमै रोइरहेको थिएँ त्यो समयमा। तर जब है यो वचन यो गीतहरू है याद आयो कि सधैँ आनन्द गर किनभने यो चाहिँ प्रभुको इच्छा हो, प्रभुले चाहिँ हाम्रो आँसुलाई है सम्हालेर राख्नुहुन्छ भन्ने कुराहरू याद आइरहेको थियो। र आज हाम्रो जीवनमा पनि जब पनि मैले है 2000 देखि मैले है एजी चर्चमा खुट्टा राखेको त्यति बेलादेखि लिएर अहिलेसम्म पनि परमेश्वरले हामीलाई है एकछिनको लागि निराश हताश भए तापनि एकैछिनमा फेरि परमेश्वरले त्यो आनन्दले है भरिदिनुहुन्छ। आज मलाई त्यस्तो अनुभव भइरहेको थियो। परमेश्वरले अझै हाम्रो आन्दोलन भाइलाई है अझै वचनको प्रकाशहरू अझै प्रभुको नजिक तपाईँ जानुहोस् है, अझै परमेश्वरबाट त्यो ज्ञान बुद्धि त्यो गहिरो र गुप्त कुराहरू तपाईँले है बटुल्नुहोस् परमेश्वरबाट, किनभने यो समय तपाईँको हो अहिले है। प्रभुलाई महिमा होस्। र हामी प्रार्थना गर्नेछौँ सबैको है, पास्टर बुवा पास्टर आमा अनि भाइ बहिनीहरूको सबैको यात्राको लागि प्रार्थना गर्नेछौँ। हालेलुया। धन्यवाद जीवित अनि महान सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी परमेश्वर, तपाईँ राजाका राजा प्रभुका प्रभु हुनुहुन्छ, जीवित हुनुहुन्छ, किनभने प्रभु तपाईँको वचन हो र आमेन छ। र प्रभु सारा ब्रह्माण्डलाई मात्र नबनाएर प्रभु आफ्नै रूप र प्रतिरूपमा मानव जातिलाई प्रभु त्यो सुन्दरतामा तपाईँले बनाउनु भयो प्रभु। आज यो सुन्दरताबाट प्रभु तपाईँको महिमा हुन सकेको होस् प्रभु, तपाईँको प्रशंसा हुन सकेको होस् प्रभु। दिन प्रति प्रभु आज भोलि के हुन्छ पर्सि के हुन्छ हामीलाई थाहा छैन परमेश्वर पिता, तर प्रभु जब हामी तपाईँको हातलाई बलियो प्रकारले समातेको हुन्छौँ, तपाईँको वचनलाई हाम्रो हृदयमा लेखेको हुन्छौँ भने प्रभु आज तपाईँको वचन अनुसार हामी प्रभु रहन्छौँ भने चाहिँ प्रभु तपाईँ हामीलाई प्रभु त्यो बलियो बनाउनुहुन्छ, हामीलाई सासिलो बनाउनुहुन्छ। हाम्रो विश्वासलाई कहिले पनि तपाईँले कमजोर हुन दिनुभएको छैन प्रभु। कस्तो कस्तो समस्याहरू आए, कस्तो कस्तो कठिन कुराहरू आए, कति निराश हताशको कुराहरू आए प्रभु, तर पनि तपाईँ परमेश्वरले भन्नुहुन्छ ढाडस गर किनभने म संसारलाई जितेको छु, नडर किनभने म तेरो साथमा छु भनेर भन्नुभएको छ वचनहरूद्वारा प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज तपाईँ आफ्नो छोराद्वारा जुन जुन वचनहरू बोल्नुभयो प्रभु, आज त्यो वचनहरूको निम्ति हामी धन्यवाद दिन्छौँ प्रभु। आज यो समयहरूमा प्रभु हामीलाई प्रभु कुनै तीर्थयात्रा गर्नु परेको छैन, कुनै मूर्तिको प्रभु कुनै मन्दिरको छेउमा गएर प्रभु हामीले कहिले यो मन्दिरको ढोका खुल्छ र म जाउँ र पूजा गरौँ, कहिले म परमेश्वरलाई भेटौँ भन्ने छैन प्रभु। जब हामी जहाँ छौँ प्रभु त्यही नै तपाईँको उपस्थिति दिनुभएको छ, त्यही नै हामीलाई प्रभु तपाईँको वचनले भर्नु भएको छ, तपाईँको ज्ञान र बुद्धिले हामीलाई भर्दै हुनुहुन्छ प्रभुजी। धन्यवाद, तपाईँलाई कोटि कोटि धन्यवाद टक्राउँदछौँ पिता परमेश्वर। र आफ्नो छोरा आन्दोलन भाइलाई प्रभु अझै आउँदो दिन आउँदो समयमा प्रभु अझै प्रभु तपाईँ परमेश्वरको उपस्थितिमा लानुहोस् प्रभु। आज धेरैजना छन् प्रभु छोराकोबाट यो आशिषहरू पाउनु पर्नेछ प्रभु, ज्ञान बुद्धिको कुराहरू सिक्नु पर्नेछ प्रभु। आफ्नो छोरालाई तपाईँले कदम कदममा प्रभु एउटा आशिष र गवाईको कारण तपाईँले बनाउनुहोस् परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष गरी प्रभु यो समयमा प्रभु पास्टर बुवा अनि फ्यामिली आमा प्रभु दिदीलाई तपाईँको रगतमा डुबाउँदछौँ। उहाँ सायद प्रभु यात्रामा हुनुहुन्छ कि पुगिसक्नु भएको छ, तपाईँलाई महिमा हुन सकेको होस्।
र जबसम्म प्रभु उहाँ फर्केर हाम्रो मण्डलीमा फेरि प्रभु आउनुहुन्न प्रभु, तबसम्म तपाईँको स्वर्गीय दूतको पढा वचन सङ्ग्रहका 90 1देखि 16 पदको वचनलाई हामी दाबी गर्दछौँ प्रभु। आफ्नो छोराछोरीको साथमा रहनु, जुन कामले प्रभु उहाँ जाँदै हुनुहुन्छ, सबै प्रभु सेवाकाहरूमा कामहरूमा प्रभु तपाईँले सहायता अनि मद्दत गर्नुहुनेछ प्रभु। हरेक यो कोभिडको समय छ प्रभु, यो हैजाहरू कहाँबाट आउँछ, कसरी आइरहेको छ थाहा छैन प्रभु, तर जहाँ जहाँ जानुहुन्छ आफ्नो छोराछोरी प्रभु, त्यहाँ चाहिँ तपाईँको प्रोटेक्सन, तपाईँको सुरक्षा, अनुग्रह, कृपा र स्वर्गीय दूतको पहरा तपाईँले दिनुहुनेछ हामी विश्वास गर्दछौँ। धन्यवाद। आजको अनि दिदीको स्वास्थ्यमा तपाईँ रहनुहोस्, बलियो र सासिलो बनाउनुहोस् भन्ने बिन्ती गर्छु प्रभुजी। धन्यवाद। त्यसरी नै दिपेन भाइ अनि बुहारीलाई तपाईँको रगतमा डुबाएको छौँ प्रभु। आज उहाँको यात्रालाई पनि तपाईँले सफलता तुल्याउनु भएको छ। धन्यवाद। कृष्ण बहिनी अनि प्रभु अनिल भाइ प्रभु, जबसम्म फर्केर आउनुहुन्न प्रभु, तबसम्म प्रभु छोडेर जानुभएको नानीहरूको साथमा तपाईँको उपस्थिति छ, तपाईँको अनुग्रह कृपा छ र प्रभु जबसम्म उनीहरू आउनुहुन्न प्रभु, उनीहरूको साथमा पनि तपाईँ रहनुहोस् भनिन बिन्ती गर्दछौँ प्रभु। धन्यवाद। आज वर्षिप गर्ने आफ्नो छोराछोरीलाई प्रभु तपाईँले धेरै भन्दा धेरै प्रभु, जब हामी आराधना गर्छौँ त्यति बेला प्रभु तपाईँले छुटकारा दिनुहुन्छ, चङ्गाई दिनुहुन्छ प्रभुजी। तपाईँलाई धन्यवाद। आफ्नो छोराछोरीलाई अझै प्रभु तपाईँको नजिकमा प्रभु सहायता अनि मद्दत गर्नुहोस् प्रभु। धन्यवाद दिन्छु प्रभु। कति घटी कमी होला प्रभु, यहाँ जोडिनु भएका एक एकजना भाइ बहिनीहरूलाई प्रभु तपाईँको हातमा राख्छौँ। दाजुभाइ, दिदी बहिनी, आमा बुवा जो पनि हुनुहुन्छ प्रभु हाम्रो परिवारमा प्रभु, तपाईँको अनुग्रहले तपाईँको कृपाले भर्नुहोस् प्रभु। तपाईँको चङ्गाई हामी खोल्दछौँ प्रभुजी। उहाँको जीवनमा कुनै घटी कमी छ भने प्रभु तपाईँले पूर्ण गर्नुहोस् भनेर बिन्ती गर्छु प्रभु। धन्यवाद। अनि श्याम दाजुले भनेको प्रभु, जुन प्रभु त्यो नानी छ प्रभु, तपाईँमा कुनै कुरा असम्भव छैन प्रभु। जसरी तपाईँ परमेश्वरले प्रभु आज आश्चर्य कर्म गर्नुभएको छ, हामी देखेको छौँ प्रभु हाम्रो जीवनमा र अरूको जीवनमा पनि। त्यसरी नै त्यो नानीको जीवनमा पनि तपाईँले छुटकारा दिने हुनेछ प्रभुजी। येशू तपाईँको नाममा प्रभु हामी छुटकाराको घोषणा मात्र हामी गर्छौँ प्रभु, किनभने हरेक दुष्टका कामहरू छ आज मानिसको जीवनमा प्रभु आएर पतभुङ्ग पार्ने, तर तपाईँ परमेश्वर चाहिँ बनाउनेवाला परमेश्वर हुनुहुन्छ। त्यो नानीको जीवनमा आएका जुनसुकै कुराहरू खाए तापनि प्रभु येशू तपाईँको नाममा आज त्यो नानीलाई प्रभु तपाईँ परमेश्वरले जान्नुहुन्छ, बुझ्नुहुन्छ। त्यो नानीको शरीरमा भएका आत्मामा एट्याक गर्ने त्यो आत्मालाई प्रभु येशू तपाईँको नाममा रद्द तुल्याउँदछौँ, बेकामको तुल्याउँदछौँ। हिब्रू 4:12 पदको तलवारले प्रभु त्यो दुष्टका जति पनि हातहरूले प्रभु त्यो नानीलाई समातिरहेको छ, हामी येशू तपाईँको नाममा प्रभु मण्डली मिलेर टुक्रा टुक्रा पार्दछौँ प्रभुजी। तपाईँ परमेश्वरले आफ्नो त्यो बालका छोरीलाई प्रभु तपाईँले छुनुहोस् र छुटकारा दिनुहोस् भनेर बिन्ती गर्छु। धन्यवाद छ प्रभु। यहाँ जोडिनु भएका एक एकजना परिवारमा प्रभु दिन प्रतिदिन प्रभु, आज अघि नै मैले भनिरहेको थिएँ प्रभु, कस्तो समस्याहरू आउला, कस्तो दिनहरू हामीले प्रभु सामना गर्नुपर्ने हामीलाई थाहा छैन प्रभु, तर हामीलाई तपाईँको वचनले बलियो बनाउनुहोस् भनेर बिन्ती गर्छु। हाम्रो विश्वास प्रभु कहिले पनि कमजोर नभएको भनेर बिन्ती गर्छु प्रभुजी। धन्यवाद प्रभु। सबैजनालाई आफ्नो आफ्नो ठाउँमा तपाईँको उपस्थिति दिनुहोस्, तपाईँको डर र भयमा रहनको लागि प्रभु तपाईँको वचन अनुसार जिउनको लागि सहायता अनि मद्दत गर्नुहोस् भनेर बिन्ती गर्छौँ। र प्रभु टाढा भएका हाम्रो बहिनी चन्द्र बहिनीलाई, परिवारलाई तपाईँको हातमा राख्छौँ प्रभु। आज छोरी टाढो छ तर आत्मामा हामी एउटै छौँ प्रभु। त्यो छोरीको परिवारमा, दुईजना नानीहरूमा, भाइमा, आमा बुवा हरेकलाई प्रभु तपाईँले स्वस्थ अनुग्रह कृपाले भर्नुहोस् भनेर बिन्ती गर्छु प्रभु। जतिजना पनि प्रभु आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ सबैलाई तपाईँले अनुग्रह गर्नुहोस् भनेर बिन्ती गर्दै सबै कुरा तपाईँको हातमा समर्पण गर्दै जबसम्म हामी फेरि भेट्दैनौँ तबसम्म प्रभु सबैको जीवनमा तपाईँको उपस्थिति, तपाईँको अनुग्रह कृपा र आशिष चङ्गाई छुटकारा सधैँभरि भइरहेको होस् भन्ने बिन्ती गर्छौँ। धन्यवाद। सारा आदर भक्ति महिमा प्रशंसा येशू प्रभुको उच्च अनि पवित्र नाम। आमेन आमेन। जय मसीह। सबैलाई जय मसीह। भाइलाई पनि निलाम पनि धन्यवाद। सोम भाइलाई पनि धन्यवाद।